धेरै धेरै बधाई छ दुवैजनालाई। नमस्ते नमस्कार। धेरै धेरै बधाई छ। दिपकजी ल पहिले हजुर आउनु न एकछिन। सबै राम्रो छ। यस वार्षिक साधारण सभामा उपस्थित हुनुभएका तमाम सम्पूर्ण व्यक्तिहरूलाई म एकमुष्ट रूपमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी अतिथिको रूपमा हामी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वरिष्ठ समाजसेवी एवं स्पष्ट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वरिष्ठ समाजसेवी आदरणीय श्री नन्दा सिंहज्यूलाई म कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी औपचारिक कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आदरणीय विशिष्ट अतिथिज्यू र अतिथिज्यूलाई हामी खादा उडाइरहेका छौँ। कृपया म सम्पूर्ण साथीहरूलाई पनि एकमुष्ट रूपमा फेरि कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हाम्रो कार्यक्रम विविध कार्यक्रम गरेर पाठ गरेर अगाडि बढिरहेको छ। हामी खुल्ला सत्र अन्त यो समयमा नवविवाहित जोडी पनि हुनुहुन्छ। हामी यसर्थ पनि उहाँलाई एकदम सफलताको शुभकामना, वैवाहिक जीवनको शुभकामना पनि दिन चाहन्छौँ। संस्थाको तर्फबाट सम्पूर्ण सदस्य साथीहरू, हामी नेपाली बाजी नवक्रियाशील संस्थामा आबद्ध रहनुभएका, देश विदेशमा रहनुभएका तमाम साथीहरू सर्कलहरूको तर्फबाट उहाँहरूलाई एकमुष्ट रूपमा नवविवाहित जोडीलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। जति हाम्रा शब्दले समेत अपुग हुन्छ, हामी त्यति धेरै शुभकामना व्यक्त गर्न लागिरहेका छौँ। वरिष्ठ समाजसेवी श्री रमेश प्रसाईज्यूलाई म कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। कालीकोटको 15 जना बालबालिकाहरूलाई भरण पोषण गर्नको लागि आदरणीय कलाकार श्री दिपाश्री निरौलाज्यूबाट रु 1,80,000 रुपियाँ सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। छक्का पञ्जा टिमको तर्फबाट यो सहयोग रकम ग्रहण गरिदिनको लागि म अनि हस्तान्तरण गर्नको लागि भने छक्का पञ्जाको सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्दै ग्रहणको लागि आजका कार्यक्रमका विशिष्ट अतिथि स्पष्ट प्रखर वक्ता श्री रमेश प्रसाईज्यू र आजका कार्यक्रमका अतिथि श्री नन्दा सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरू, आदरणीय व्यक्तित्वज्यूहरू, वरिष्ठ समाजसेवी, छक्का पञ्जाका सम्पूर्ण कलाकारज्यूहरू, आदरणीय जो आज कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू सँगै कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ समाजसेवी एवं स्पष्ट वक्ता श्री रमेश प्रसाईज्यू लगायतको स्टेजमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले सहयोग रकम हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग रकम ग्रहण गरिदिनुको लागि आजका कार्यक्रमका अतिथि वरिष्ठ समाजसेवी श्री नन्दा सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। हामी कालीकोटको 15 जना बालबालिका बालिकाजीको तेस्रो वार्षिक साधारण सभा मार्फत म जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो रकम आशा लिएर भविष्यको खोजीमा हुनुहुन्छ। उहाँहरूको लागि सानो स्वरूपले भए पनि वास्तवमा यो चाहिँ पूर्व घोषणा गरेको कार्यक्रम थियो। हाम्रो नन्दा बहिनी
अहिले सुरुमा त उहाँलाई एकदमै दाम्पत्य जीवनको शुभकामना भन्न चाहन्छु। यति राम्रो प्यारा जोडीहरू र सँग आज स्टेजमा सँगै उभिन पाएका छौँ हामी छक्का पञ्जा ग्रुप र नेपाली बाजे ग्रुपलाई नै एकदमै मन नै हर्षित भएको छ र यो जाडो महिनामा पनि गर्मी महसुस भइरहेछ, हट मान्छेलाई भेटेर त्यो पनि फिल भइरहेछ र विवाहमा उपस्थित हुन पाइन यही नै म सरी भन्न चाहन्छु दुवैजनालाई। र यो पूर्व घोषणा गरेको कार्यक्रममा चाहिँ यो के थियो भन्दाखेरि नन्दा बहिनीले चाहिँ कालीकोटको 15 जना बालबालिकाहरूलाई चाहिँ लालन पालन शिक्षा दीक्षा सबै दिइरहनु भएको छ र यति खुसी लागिरहेछ कि मनको हृदयबाट उहाँले जुन आँखाले ती बालबालिकालाई सहयोग गरिरहनु भएको छ त्यसमा केही सहयोग मात्र गर्न खोजेका हौँ हामीले र यो ठुलो रकम त होइन तर पनि यो स्वीकार दिनुभएकोमा नन्दा बहिनीलाई धेरै धेरै यो अन्तर्दृष्टि के भन्छ त्यसलाई संस्थालाई नै म धन्यवाद दिन चाहन्छु र म अब जिन्दगीभरसम्म तपाईँहरूको संस्थामा आबद्ध हुन पनि यही आजदेखि नै यो मञ्चबाटै भन्न चाहन्छु। म पनि त्यहाँ 2 शब्द थपिदिइहाल्छु र सबैभन्दा पहिला शुभकामना छ यो नवविवाहित जोडीलाई शुभकामना। एकदम नन्दा बहिनीको काम त हामीले आँखाले देखेर आयौँ होइन, एकदमै आँखाले देखेर आयौँ र एकदमै दिपाजी भाव विभल हुनुभयो त्यो देखेर। अनि त्यसपछि बिहामा सबैभन्दा ठुलो खुसी लाग्यो थुप्रै उहाँ सँगसँगै 1 दर्जन 2 दर्जन चिनिया मान्छेहरूको बिहा भएको छ त्यो बेलामा। त्यही दिन मैले फेसबुकमा हालेको थिएँ क्रमशः भनेर। अनि रमेशजीलाई पनि एकदमै धेरै धेरै तपाईँलाई चाहिँ शुभकामना होइन, किनभने अनि तपाईँको जुन यो बोलिने प्रखर वक्तित्व कला जुन छ त्यसमा कमी नआओस्, किनभने धेरै जसो बिहा भइसकेका मान्छेहरू ट्यालेन्टहरू बिहा भएपछि त्यो सबै त्यो चाहिँ बोलिन्छ। किनभने बिहा भएपछि श्रीमती बोल्छन् श्रीमान चुप लाग्छ। त्यस कारण तपाईँको यो जुन प्रखर जुन बोल्ने जुन शैली छ त्यसमा कुनै पनि प्रकारको कमी नआओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको जोडीसँग सधैँ लामो रहोस् र समाजसेवाप्रति चाहिँ जुन तपाईँहरूको समर्पण भाव छ त्यो भाव अझै आगामी दिनमा अझै बढ्दै जाओस्। हामी छक्का पञ्चा टिम नै माग्ने बुढा दिपाजी म लगायत अब हाम्रो सबै टिम हाम्रो यो नेपाली बाजे टिम पनि अहिले हाम्रै नै भएको सबै हामी नै एउटै छौँ, छातामा पनि छौँ। हामी सबै हातेमालो गरेर अगाडि बढौँ यही शुभकामना दिन चाहन्छु। र अब 2 शब्द भन्ने 2 शब्द त के मान्थ्यो माग्ने बुढाले पनि बोल्ला नि यहाँ बोल्न दिएपछि बोल्नुपर्ने कुराहरू सबै उहाँले बोलिसकेको हुन्छ, के बोल्ने हुन्छ, खास त्यही दोहोऱ्याउनु पर्ने हुन्छ। त्यही नै हो, त्यसरी नै हो, त्यही हो, त्यही हो, त्यसरी हो, हातमा त्यही शब्द पनि मागेरै काम चलाउने हो। बिहेको धेरै धेरै शुभकामना हो होइन, हातमा त्यही छ त्यही दिएर त्यसो गरेर नआयो हो होइन। त्यसरी 15 जना बच्चालाई त्यसरी उगारेको ठिक हो। मेरो धेरै धेरै शुभकामना बधाई। हामी सँगसँगै छौँ, साथमै छौँ। धन्यवाद भन्न चाहन्छु। अब यहाँ आज एकाएक एनाउन्सर पो भइसक्यो म त कति बेला एनाउन्सर भइ पत्तै भएन त्यसको बारे। धन्यवाद। अब म चाहिँ व्यक्तिगत रूपमा उहाँको वक्तित्व कलाको एकदमै ठुलो फ्यान हो र मलाई लाग्छ धेरैजना उहाँको फ्यान फलोइङ यति धेरै छ रमेशजीको, त्यो चाहिँ एकदमै अकल्पनीय छ र त्यो खुसी पनि लाग्छ। र रमेशजीले जति राम्रो गर्नुहुन्छ त्यो चाहिँ उहाँ जस्ता मान्छेहरू त्यति धेरै उत्साहित हुनुहुन्छ। उहाँले केही नभयो त्यति केही नगर्दाखेरि पनि। अब म यो माइक्रोफोन उहाँलाई दिन चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, दीपक दाई, दिपा दिदी, केदार घिमिरे दाई, श्रद्धेय छक्का पञ्जा टिमलाई नमस्कार र अन्य जति पनि यहाँ उपस्थित हुनुहुन्छ संस्थाका पदाधिकारीहरू, सदस्यहरू सम्पूर्णमा दर्जा अनुसारको अभिवादन। अब दीपक दाईबाट मैले अलिक पृथक शुभकामनाको अपेक्षा गरेको थिएँ। उहाँले के भन्नुहुन्छ भन्ने लागेको थियो भने तपाईहरुको वैवाहिक जीवनमा कहिले पनि छक्का पञ्जा नहोस्, सधैँभरि छ माया छपक्कै होस् भन्नुहुन्छ मलाई अपेक्षा थियो हैन।
खैर दाइको काम पनि आफैले गर्नु पर्यो। म दीपक दाइले आज मेरो प्रशंसा गर्नुभयो। म जहिले पनि दीपक दाइले प्रशंसा गर्दाखेरि मलाई यस्तो लाग्छ कि मानौ रिपब्लिकन पार्टीको एउटा कार्यकर्ता बाराक ओबामाले प्रशंसा गर्दा कति खुसी हुन्छ। ए सरी, बाराक ओबामा त डेमोक्रेट हो क्या। डेमोक्रेटिक पार्टीको आज यहाँ के हो भने कमेडी कलाकारहरू, दिग्गज हास्य कलाकारहरू वरिपरि हुनुहुन्छ। अलिकति हास्य रसको भाइब्रेसन मलाई सरे जस्तो। यो कोरोनाभन्दा छिटो सर्दो रहेछ फेरि। त्यही कारणले किनभने आजको मेरो जुन वक्तृत्व कला जति पनि प्रकट भइरहेको छ, प्रस्तुत भइरहेको छ, कुनै पनि व्यक्तिलाई उसको पर्यावरणले, उसको परिवेशले बनाउँछ। र मेरो पर्यावरणको एउटा अभिन्न अङ्ग बाल्यकालदेखि नै दीपक राज गिरीको लेखन पनि रहिआएको छ। त्यस कारणले म यति चाहिँ भन्न कति पनि हिचकिचाउँदिनँ कि मैले बाल्यकालदेखि नै यदि हरेक अङ्क तितो सत्यको नहेरेको भए आज म यसरी निर्भीक भएर तितो सत्य बोल्न सक्ने थिइनँ। त्यस कारणले र आजसम्म पनि त्यो सिलसिला जारी छ। अझ छक्का पन्जा 3 को कथा सम्झिने हो भने त दीपक दाइले मेरै आत्माभित्र प्रवेश गरेर लेखे जस्तो लाग्छ। काकाकुल पानी दे, काकाकुल पानी दे भनेर त्यो बिपीले भनिराख्दाखेरि त्यो बिपी पात्रमा म आफूलाई महसुस गर्छु। र त्यसरी नै त्यो बहिष्कारको बाटो मात्रै हाम्रा मागहरू पुरा गराउने अब झन् एकमात्र विकल्प हो राजनैतिक रूपमा भन्ने मलाई लाग्छ। अब मक्का पुगेको मुस्लिम अथवा लुम्बिनी पुगेको बौद्ध भिक्षु जस्तो नेताहरूका पछि पछि पुच्छर हल्लाउने दिन गए। अब उनीहरूलाई उनीहरूको कर्मको दण्ड दिने समय आइसकेको छ। त्यसरी नै जसरी छक्का पन्जा 3 मा काकाकुल पानी दे भन्दै गाउँलेहरू नारा लगाइरहेका हुन्छन्। छ माया छ पकैमा, सरी, छक्का पन्जा 3 त अर्कै आएछ क्या। खैर यो छक्का पन्जा 3 स्कुलसम्म त्यो पनि हेरेको छु मैले। त्यो बाङदेल र राजाको कहानी हो। मैले कुनै पनि छुट्याएको छैन छक्का पन्जाको सिरिज। अब छक्का पन्जालाई छोडेर यतातिर लागौँ। समाजसेवी शास्त्र भन्छ मानव जम्मा 3 प्रकारका हुन्छन्। एक प्रकारका अधम मान्छेहरू, अधम, तिनीहरू पशुभन्दा पनि तुच्छ हुन्छन् भन्छ। किनभने पशुले आफ्ना लागि सोच्छ, त्यो पशुको धर्म हो। पशुले आफ्ना लागि शिकार गर्छ, आफू भक्षण गर्नका निम्ति बाँच्छ, पशुको लक्षणै त्यही हो। तर मान्छे पशुभन्दा कैयौँ गुणा विवेकशील भएर पनि अधम प्रकारको मान्छेले केवल आफ्नै लागि मात्रै सोच्छ। र अर्को मध्यम प्रकारको मान्छे, उसले आफ्नो लागि पनि सोच्छ तर अरूलाई पनि पीडा दिन चाहँदैन, वरिपरिको आफ्नो परिवेशको लागि पनि सोच्छ। र अर्को उत्तम प्रकृतिको मान्छे जसले आफ्नो परिवेशको लागि पहिला सोच्छ, त्यसपछि मात्रै आफ्नो विषयमा सोच्छ। समाजसेवीहरू पनि मेरो ब्रह्म अनुसार यिनै 3 प्रकारका छन्। किनभने उनीहरू पनि मानव समाजकै सदस्य हो। एक प्रकारका अधम प्रकृतिका पाखण्डीहरू छन् जसलाई समाजसेवा गर्नु नै परेको छैन। समाजसेवा भन्ने कुरासँग उनीहरूको कुनै सरोकार छैन। उनीहरूलाई कुनै पनि हालतमा सामाजिक सञ्जालमा आफ्नो तस्बिर भाइरल बनाउनु छ, बाल आश्रममा गएर 2-4 वटा चक्लेट बालबालिकाहरूलाई बाँडेर आफ्नो व्यक्तित्व चम्काउनु छ र आफैले लगाइराखेको चडौरी कमिज फुकालेर एउटा गरिबको शरीरमा लगाएर आफू हिरो हुनु छ। त्यस्तो प्रकृतिका समाजसेवीहरू पाखण्डी अधम प्रकृतिका मानिसहरू हुन् र तिनीहरूलाई समाजसेवी भन्नु समाजसेवाको अपमान हो। अर्को मध्यम प्रकृतिका मान्छेहरू जो हामी जस्ता मान्छेहरूलाई लाग्छ कि समाजसेवाको प्रचार पनि हुनुपर्छ। समाजसेवा त कर्मनिष्ठ सेवा हो, समाजसेवा आत्माबाट हुन्छ, तर समाजसेवाको प्रचार प्रसार हुन पनि जरुरी छ। किन जरुरी छ भने लुटतन्त्रको प्रचार हुँदा हुन्छ, तस्करहरूको जय जयकार हुँदा हुन्छ, दलालहरूलाई जिन्दाबाद भन्दा हुन्छ भने समाजसेवीको किन प्रचार हुनु पर्दैन? प्रचार हुनुपर्छ, किनभने त्यसले समाजमा उत्प्रेरणा जगाउँछ। त्यो हामीलाई लाग्छ, हामी मध्यम प्रकृतिका मान्छेहरू। र अर्को उत्तम प्रकृतिका मान्छेहरू जसलाई आफ्नो नाम, प्रचार, आफ्नो शान कुनै पनि कुरासँग कुनै पनि सरोकार हुँदैन, उनीहरूलाई केवल सेवा मात्र गर्नु परेको छ। त्यस्ता 2टा नामहरू मेरो स्मरण शक्तिमा यति बेला मेरो हृदयमा आइरहेका छन्। एउटा मानव सेवा आश्रमका सञ्चालक रामजी अधिकारी र एउटा आदरणीय दाइ दीपक राज गिरी। उहाँहरू जस्ता व्यक्तिहरू, उत्तम गुण भएका व्यक्तिहरूलाई आफ्नो प्रचारको आवश्यकता छैन। दीपक दाइले कोरोनाको समयमा कति काम गर्नुभयो
त्यो मलाई राम्रोसँग थाहा छ। तर उहाँले कहिल्यै आफ्नो प्रचार खोज्नु भएन र खोज्नु पनि हुँदैन। सत्कर्म गर्नेले किन प्रचार खोज्नु हुँदैन भने सत्कर्म तपाईँले हृदयदेखि गर्दै गएपछि प्रचार तपाईँको आफै हुन्छ। जसरी दीपक राजगिरीको समाज सेवाको प्रचार म यहाँ उभिएर गरिरहेको छु, किनकि सत्कर्मको प्रचार गर्नु मेरो धर्म हो। त्यस कारणले यी 3 कोटिका मध्ये मेरो आज यहाँ सहभागी साथीहरूलाई शुभकामना छ। म तपाईँको संस्थासँग धेरै घुलमेल हुन पाएको छैन, आबद्ध संलग्न हुन पाएको छैन। आज पनि मेरो यहाँ उपस्थित हुने योजना थिएन, तर मलाई बाल्यकालदेखि नै धनियाँको अचार अति प्रिय छ। त्यसकारणले दिपा दिदीको यो प्रेमपूर्ण अनुरोधलाई नकार्न सकिन र आज उपस्थित भए। र तपाईँहरूको संस्थाको बारेमा धेरै कुरा थाहा नभए पनि म तपाईँहरूलाई आज साधारण सभामा यति मात्र शुभकामना दिन चाहन्छु कि तपाईँहरू उत्तम कोटिको समाजसेवी बन्न नसके पनि कम्तीमा मध्यम कोटिको हामी जस्तै समाजसेवामा आबद्ध व्यक्ति अवश्य बन्नुहोला। उत्तम नबने पनि मध्यम बन्नुहोला, तर पाखण्डी अधम कोटिको समाजसेवी, नक्कली समाजसेवी यो संस्थाको कुनै पनि सदस्य नबनोस्, यो मेरो शुभकामना छ यहाँहरू सबैलाई। र आज आदरणीय दिदी दिपाश्री निरौला र छक्का पञ्जाको सम्पूर्ण टिमले जो नन्दाजीका लागि सहयोग हस्तान्तरण कार्यक्रम यहाँ गर्नुभयो, अन्तर्दृष्टि नेपालका लागि जो सहयोग हस्तान्तरण गर्नुभयो, म यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु कि यहाँहरू सबै सहयोग दिपादिदीले हस्तान्तरण गर्नुभयो, उहाँ पुग्नुभयो। कुनै पनि सङ्घ संस्थामा सहयोग हस्तान्तरण गर्नुभन्दा अगाडि मलाई लाग्छ त्यो सङ्घ संस्था वा त्यो व्यक्ति सहयोग लिन योग्य छ कि छैन भनेर बुझ्नुपर्छ, अनि मात्रै सहयोग हस्तान्तरण गर्नुपर्छ। किनभने कोरोनाको बेलामा राहत सङ्कलन गरेर राहतको चामल बेचेर मदिरा पिउनेहरू पनि भेटियो। 3 तले घर हुँदाहुँदै घरमा चामलका भकारी धान हुँदाहुँदै पनि चामल थापेर जिउनेहरू पनि भेटियो। त्यसकारणले त्यो संस्था वा व्यक्ति त्यो सहयोग प्राप्त गर्न योग्य छ कि छैन भन्ने कुरा पनि बुझ्नुपर्छ। दिपा दिदीले पहिला बुझ्नुभयो, त्यसपछि सहयोग गर्नुभयो। यो पनि एउटा उत्कृष्ट उदाहरण हो। त्यसकारण यहाँहरूलाई यो पनि अनुरोध गर्दै म फेरि पनि आदरणीय दिदी दिपाश्री निरौलालाई मलाई यहाँ आमन्त्रण गरेर यो सौभाग्य जुराइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूको यस नवक्रियाशील संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा 2 शब्द भन्न त मिल्दैन, 2लाई कतिले गुणा गर्नु पर्ला त्यस्तो शब्दहरूको ठ्याक्कै हिसाब गर्ने सफ्टवेयर बनेको छैन। खैर, जति शब्द भए पनि यी शब्दहरूलाई यही विसर्जन गर्ने अनुमति चाहन्छु। जय देश, धन्यवाद, जय समाजसेवा। म सहसञ्चालकको तर्फबाट फेरि यो माइक्रोफोन ल्याएको छु। धन्यवाद यो यति शब्दको लागि, यति प्रिय शब्दको लागि। अब तपाईँको बोल्ने कलाको त मैले अघि भने म एकदमै ठुलो फ्यान हुँ। बिहापछि पनि कुनै कमी आएको रहन्छ त्यो, किनभने प्राय पुरुषहरूको मैले देखेको छु। मैले आर्मीको हाकिमहरूसँग बसेको छु, उहाँहरू चाहिँ आफ्नो कर्ममा आफ्नो ब्यारेकमा ओए केटा पानीले भन्नुहुन्छ, एकदम उच्च आवाजमा बोल्नुहुन्छ आर्मीका अफसरहरू। त्यही आर्मीको अफसर घरमा चाहिँ ए बढी के छ हालका घरमा चाहिँ उनीहरूको स्वरै चेन्ज हुन्छ। तर रमेशजी चाहिँ अहिले आज जुन आवाज छ त्यो आवाज कायम रहोस्। र उहाँले मलाई जुन प्रशंसा गर्नुभयो त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले प्रशंसा गरे जति छैन म हुन सकौँ त्यो चाहिँ कामना गर्न चाहन्छु। बरु म रमेशजीलाई हेरिरहँदाखेरि रमेशजीको युट्युबमा जुन प्रकारको पब्लिकको चासो, पब्लिकको भिजिट, उहाँले गाएका गीत, अब गायक होइन गीत गाउनुभयो, गीत ट्रेनिङमा पर्छ, भाषण गर्नुभयो, भाषण ट्रेनिङमा पर्छ होइन, यति धेरै प्रिय हुनुहुन्छ। र अरू के अरे बिहा गर्नुहुन्छ, बिहा ट्रेनिङमा पर्छ। अब ट्रेनिङमा पऱ्यो भने उत्साहित नहुनु होला यसमा चाहिँ। बिहा चाहिँ अब फेरि यो बारम्बार उत्साहित हुने कुरा होइन नि यो। अनि यो सबै देख्दाखेरि उहाँको यति धेरै प्रिय हुनुहुन्छ पब्लिकको। अनि कहिलेकाहीँ म सोच्ने गर्छु आज राजनीति यसरी बिग्रिएको छ। 5 वर्षलाई म्यान्डेट दिएको सरकार 3 वर्ष पनि टिक्न सक्दैन। 2/3 मत दिएको सरकार त ठिक म ठिक भनेर हुन्छन्।
मेरो मान्छे भनेर हुन्छन्। म त भन्छु त्यो कुर्सीमा रमेशजी जस्तो हुनुपर्छ, त्यहाँ न मेरो मान्छे देखिन्छ न तेरो मान्छे देखिन्छ। र अब म यो माइक्रोफोन चाहिँ अब रमेशजीको अर्धाङ्गिनी र विशेष गरेर समाज सेवाको लागि चाहिँ एकदमै सक्रिय हुनुहुन्छ नन्दाजी, र म 2 शब्द तपाईँले पनि बोलिदिनुहोस्। बोलेर भयो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। हामीलाई जुन सबैले आशीर्वाद दिनुभएको छ एकदम धेरै लागोस्। अनि जुन यो सपोर्ट गर्नुभएको छ आज दिपा दिदीले आफ्नो तर्फबाट मात्रै हो, छक्का पञ्जा टिमबाट होइन, अब सहयोग गर्ने बढिरहेको छ। अब म विश्वास गर्नेछु होइन, टिमको बाँकी नै छ, यो चाहिँ दिपा दिदीको मात्रै हो। उहाँले चाहिँ अलिकति मिस्टेक गर्नुभयो होइन। एकदम धेरै खुसी छु म। मैले पहिला दिपा दिदीलाई भेट्दा पनि भनेको थिएँ, दिदी मलाई कोठा भाडा तिर्न, बच्चाहरूलाई पढाउन, फीको लागि एकदमै धेरै गाह्रो हुन्छ, मलाई राति निन्द्रा लाग्दैन भन्दाखेरि दिपा दिदीले जुन हामीलाई 1 वर्षको कोठा भाडा दिनुभएको छ र एकदमै धेरै म खुसी छु। जुन दिन दिदीले म ल यो वर्षको कोठा भाडा म तिर्नेछु भन्नुभयो, त्यो दिनदेखि हामी एकदमै धेरै राम्रोसँग निन्द्रा लागेको छ हामीलाई। हुन त पैसाले कसैलाई पनि पुग्दैन, तर पनि एउटा कोठा भाडा भए पनि हाम्रो लागि घट्यो होइन। त्यो कारणले हामीलाई अझै पनि सपोर्ट छ, सहयोग गरिदिनु होला, किनकि हजुरहरूको 1 रुपियाँ 1 सय त हाम्रो लागि 1 छाक तरकारी हुन्छ। त्यो कारणले हामीलाई सपोर्ट गरिदिनु होला। र अहिले पनि म यो अवस्थामा आउनु पनि म त केही पनि होइन, एउटा केयरटेकर मात्रै हो। यस्तै सहयोगी हात सहयोगी मनहरूले सपोर्ट नगरेको भए सायद म अहिले यो अवस्थामा हुन्थेन होला। र सपोर्ट गर्नु होला। धन्यवाद। नन्दा बहिनी र दिपाश्री भनेकै छक्का पञ्जा हो, छक्का पञ्जा भनेकै दिपाश्री हो, र यो कतै अन्त केही जाँदैन। र सबभन्दा ठुलो कुरा चाहिँ नन्दा बहिनीले भने जस्तै यो एक्लो भयो, अब छक्का पञ्जा टिमले नै गर्नु पर्यो भन्ने यो अनुरोध हो होइन। र त्यसरी लिएको छौँ हामीले। र नन्दा बहिनी मैले अघि पनि भने, र जीवन बाँचुन्जेलसम्म अन्तर्दृष्टि नेपालको लागि छक्का पञ्जा टिम नै आबद्ध छ। अब थ्याङ्क यू। र रमेशजीलाई चाहिँ एकदमै धेरै भेट्न मन लागेको थियो। अघि मैले भने साँच्चै आज स्टेज नै एकदमै हट भएको छ। मैले वास्तवमा रमेशजीलाई सँगै भेटेर यसरी कुरा गर्न पाउँदाखेरि पनि एकदमै धेरै म आफूलाई भाग्यमानी फिल गरेको छु। यति राम्रो बोल्ने मान्छेको नजिक अलिकति बस्दाखेरि बोल्न पनि धेरै आउँछ कि त्यो पनि लागिरहेछ मलाई। थ्याङ्क यू। ल अब मलाई लाग्छ तपाईँहरूलाई यो फ्लोर अब छोडिदिनुपर्छ हामीले। हामी फेरि एकचोटि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ, विशेष गरेर नेपाली बाजेका साथीहरूलाई। दिवस भाइले हामीसँग प्रायः कोअर्डिनेट गरेर हुन्छ। उसले फोन आउने बित्तिकै दाइ त्यहाँ एक ठाउँ सहयोग गर्नु पऱ्यो भनिहाल्छ जस्तो लागिहाल्छ। अनि यो भाइले फोन गरेकै खल्ती छामिहाल्छु म। त्यस कारणले यो हामीले समाजसेवा गर्ने भाइको पनि ठुलो हात छ। ठिक छ, कोही न कोही मान्छेहरू हाम्रो ध्यान हुँदैन, हामी एउटा काममा मात्रै एकीकृत भइरहेको हुन्छौँ। त्यो बेलामा चाहिँ यस्तो हामीलाई भनिदिने दाइ यस्तो छ, यहाँ एकदमै गाह्रो रहेछ दाइ, कहिले फोन दाइ त्यहाँ बच्चाहरूलाई एकदम गाह्रो रहेछ दाइ भन्छ, कहिले के गर्छ। अब यो सबै चिज चाहिँ हामीलाई उत्साहित बनायो, कमसेकम धर्म भयो। र यो सबै युवाहरू तपाईँहरू सबै पनि अब साथमा हुनुहुन्छ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। सबै भाइ बहिनीहरूलाई थ्याङ्क यू भेरी मच। र मलाई लाग्छ अब हामी यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। तपाईँहरू आफ्नो कार्यक्रम सुचारू गर्नुहोला, शुभकामना छ। अब म मेरो सिनियर कार्यक्रम सञ्चालकलाई यो माइक्रोफोन दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। प्रखर वक्ता श्री रमेश प्रसादज्यू र उहाँकी धर्मपत्नी वरिष्ठ समाजसेवी अन्तर्दृष्टि नेपालका सञ्चालिका श्री नन्दा सिंहज्यूलाई म यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। हामी एकमुष्ट रूपमा छक्का पञ्जाको टिमले र सङ्घीय संस्थाको तर्फबाट हामी प्रशंसा पत्र वितरण गरेर उहाँले वचन पनि दिनुभएको छ नौ क्रियाशील संस्थालाई। म जति
स्पष्ट रूपमा नबुझे पनि जति बुझेको छु अब आगामी दिनमा सहयोग गर्छु भन्ने अन्य सहयोगी वचनहरू दिनुभएको छ। यो वचनको लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। अब भने